हेलो एभ्रिवान, नमस्ते, वेलकम टु लर्नर्स क्लब। आज हामी गर्दैछौँ बेन्जिनको भेरी इम्पोर्टेन्ट रियाक्सन, इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। यो रियाक्सन बुझेपछि यसमा युज भएका कुराहरू, यसमा के गरिन्छ, कसरी हुन्छ हैन, सबै कुरा हामीले बुझिसकेपछि यसले चाहिँ हामीलाई अगाडि आउने च्याप्टर्सहरुमा चाहिँ अरु च्याप्टर्सहरुमा जुन एरोमेटिक कुराहरू हुन्छ, एरोमेटिक कम्पाउन्ड्सका कुराहरू हुन्छन्, तिनीहरूमा चाहिँ रेजोनेन्स स्ट्रक्चर हेर्नको लागि अथवा अर्थो डिरेक्टिङ, प्यारा डिरेक्टिङ अथवा मेटा डिरेक्टिङ कुन हो भनेर हेर्नको लागि त्यहाँनिर हाम्रो डिफ्रेन्ट रेजोनेटिङ स्ट्रक्चर्सहरू बन्छन् है। र त्यो रेजोनेटिङ स्ट्रक्चर्सहरू कसरी होलान्, कसरी बन्छन् भन्दा यो बुझिसकेपछि हाम्रो धेरै सजिलो हुन्छ। हामीले यहाँ 5-6वटा रियाक्सन गर्छौँ, तर त्यो रियाक्सन भन्दा पहिला यो रियाक्सनको मेकानिजम बुझ्छौँ। यो रियाक्सन कसरी हुन्छ, अन्त रियाक्सन लेखेर त भएन, रियाक्सन घोकेर मात्र हुन्छ, अर्ग्यानिक भने घोकेर मात्र कसरी हुन्छ बुझ्नुपर्छ। सबै कुरा बुझेर सकिँदैन, केही कुरा याद गर्नुपर्छ, आफ्नो ठाउँमा छ। तर यो कुराहरू जस्तै यो टपिक अन्तर्गत हाम्रो के भनेको छ, हामीले इलेक्ट्रोफाइललाई के गर्ने, सब्स्टिट्युट गर्ने हो कि इलेक्ट्रोफाइललाई सब्स्टिट्युट गर्ने। सो यहाँ कुनै एउटा अर्को इलेक्ट्रोफाइल आयो होला हैन। यो इलेक्ट्रोफाइल चाहिँ यहाँ के हुन्छ, हाइड्रोजन सक्छ नि, यो सबैतिर हाइड्रोजन छ। यो हाइड्रोजन भन्दा बढी के स्ट्रङ इलेक्ट्रोफाइल। यदि यो हाइड्रोजन भन्दा स्ट्रङ इलेक्ट्रोफाइल हो भनेको योसँग हाइड्रोजनसँग भन्दा पनि बढी डेफिसिएन्सी छ इलेक्ट्रोनको हैन। हाइड्रोजन H+ सँग भन्दा योसँग यदि बढी डेफिसिएन्सी देखिन्छ इलेक्ट्रोनको भन्नुको मतलब यो यदि स्ट्रङ इलेक्ट्रोफाइल हो भने, हाइड्रोजन भन्दा यो हो भने यसले के गर्छ, यहाँनिर हाइड्रोजनलाई हटाएर आफू गएर हाइड्रोजनको ठाउँमा बस्छ र के निकाल्दिन्छ भन्दा H+ बाहिर निकाल्दिन्छ है। यो E+ ले कुनै एउटा इलेक्ट्रोफाइल जुनसुकै होस्, अहिले हामीले गर्छौँ डिफ्रेन्ट इलेक्ट्रोफाइलको लागि है। अब यसको लागि कुनै एउटा इलेक्ट्रोफाइल गएर यो बेन्जिनमा गएर अट्याच हुनु पर्यो भनेपछि यो बेन्जिनमा गएर अट्याच हुँदाखेरि यो कसरी अट्याच होला त भन्दा यो बेन्जिन रिङ छ है, यो बेन्जिन रिङ छ हाम्रो। अब यो बेन्जिन रिङमा मानौ यो पोजिसनमा गएर यसरी इलेक्ट्रोफाइल गएर बस्यो भन्नुको मतलब यो बन्ड के भयो, यो बन्ड इलेक्ट्रोफाइलसँगको बन्ड भयो त्यहाँनिर, किन यो बन्डमा इलेक्ट्रोफाइल गएर बस्यो भनेपछि यहाँनिरको कार्बनसँग अब यो कार्बनसँग त्यतिखेर यो ठिक थियो हैन। सो योसँग बाहिर एउटा हाइड्रोजन छ, यसरी चारवटा बन्ड थियो, तर यो भनेपछि के भयो, यहाँको बन्डको इलेक्ट्रोन त योबाट हट्यो नि त, टाढा सर्यो भनेपछि यहाँनिर के भयो, इलेक्ट्रोनको डेफिसिएन्सी भयो हो कि, इलेक्ट्रोनको डेफिसिएन्सी भयो। बाँकी बन्ड कसरी छन्, बाँकी दुईटा यसरी छन्। अब यहाँ इलेक्ट्रोनको डेफिसिएन्सी हुने बित्तिकै अब यसले भन्छ ओहो यहाँ अर्को कार्बन छ कि, यो छिमेकी कार्बन, यो छिमेकी कार्बन, यो यहाँको कार्बन, यो कार्बनलाई गाह्रो पर्यो, योसँग कम भयो इलेक्ट्रोन भनेपछि अब मर्दा पर्दा काम लाग्ने छिमेकी हो भनेपछि यसले के गर्छ, अब छिमेकीसँग लौ न मलाई सहयोग गर्नु पर्यो, तँलाई गाह्रो नपर्ने गरी मलाई सहयोग गर्छ भनेर यसलाई भन्छ है, यसलाई भन्छ। अब यसले के गर्छ, आफूलाई गाह्रो नपर्ने गरी यसलाई सहयोग गर्छ। बाटो छ फेरि यहाँ, यसले आफूलाई गाह्रो पर्दैन यसलाई भन्नुको मतलब यसलाई यसरी सहयोग गर्नु भनेको मतलब यो बन्ड अब यसलाई यता पठाइदिन्छ। अब यो बन्ड यता पठाउने बित्तिकै के हुँदो रहेछ हेरौँ त, यो बन्ड यता पठाउने बित्तिकै यसरी यो बन्ड यहाँ गयो, यो माथि त इलेक्ट्रोफाइल छ हैन, यो बन्ड यहाँ गयो भने अब यो कार्बनलाई थ्याङ्क यू, धन्यवाद है तिमीलाई, ल धन्यवाद छ भनेर यसले भन्छ। अनि यो कार्बनलाई आफूलाई गाह्रो परेन, आफू पनि ठिक छ। अब गाह्रो परे कसलाई, यसले धोका दियो, यसले कसलाई धोका दियो, यसलाई धोका दियो यहाँ आजकल खतरा चलिरहेछ जताततै हैन। यो यहाँ धोका दियो भनेपछि यहाँ के अब आयो, बिचरा प्लस चार्ज। अब योसँग त ठिक छ, अहिले यो प्लस चार्ज के भयो, अब हट्यो। अब यसलाई के भयो, यसले माया गर्यो, यो यता आएर चिपिक्क आएर बस्यो। अब यहाँ हेरौँ यतापट्टिको बन्ड त, यो बन्ड त के छ, यहाँनिर यसरी छँदैछ हो क्या, यहाँनिर यसरी यो बन्ड त छँदैछ। अब फेरि यो कार्बन अब के तैँले छोडिस् भन्दा मैले अरू कोही पाउँदिनँ, यो पनि त फकाउन त सक्छ नि यसले नि भनेपछि यसले यो कार्बनलाई फकाउँछ। फेरि यसले के गर्छ, यो कार्बनलाई फकाउँछ। अब फेरि तिमीलाई गाह्रो नपर्ने गरी आऊ न, हामी यता यसो मिलेर बसौँ, मलाई हेल्प गर न होइन, मलाई हेल्प गर न भन्छ। अब मलाई हेल्प गर न भनेपछि यो पनि फुक्का दाजा कति तैसँग बस्नु भनेर अब यहाँबाट यो बन्ड इलेक्ट्रोन यता आउँछ। कुरो बुझिरह नि, फेरि यहाँ बाहिर कुरा सोचेर बस्दा नि, अरूतिर मन नडोलाउने, पढाइतिर मात्र ध्यान दिनु, अरू भने त्यस्तै हो। सो अब यहाँनिर हेरौँ है, यहाँनिर अब यसरी
यो इलेक्ट्रोन बन्ड यता आयो भनेपछि अब यहाँ यो पोजिसनमा यो कार्बनलाई अप्ठ्यारो पर्दो रहेछ हो किन अब यो कार्बनलाई अप्ठ्यारो पर्दो रहेछ अब के हुन्छ अब मार्करले कस्तो धोका दियो अब सबैले धोकै दिन्छ नि अब यो इलेक्ट्रोफाइल यहाँ छँदैछ है अनि यो यहाँ आयो भनेपछि यो बन्ड यहाँ आयो यताको बन्ड यता यसरी छ प्लस कहाँ भयो प्लस यहाँनिर प्लस भयो यसरी अब त्यहाँनिर के भयो प्लस भयो सो अब यहाँनिर हेरौँ त सो अघि के भएको थियो यो इलेक्ट्रोफाइल यसरी यहाँ गएको के यो इलेक्ट्रोफाइल यहाँ गएको भन्नु मतलब यहाँ इलेक्ट्रोफाइल गएर अट्याच भयो यो बन्ड कुन हो यो बन्ड भनेको यो बन्ड चाहिँ यो बन्ड हो किन भनेको यो बन्ड यहाँबाट इलेक्ट्रोफाइलसँग गएको यहाँको बन्ड इलेक्ट्रोन यहाँबाट इलेक्ट्रोन गएर त यहाँ प्लस चार्ज डेभलप भएको हो नि यो यसको इलेक्ट्रोन त यहीसँग छ यो कार्बनसँग त यसको आफूतिर गएर है यो कार्बनलाई अप्ठ्यारो परायो यहाँनिर यसको आफ्नो फेदपट्टिको इलेक्ट्रोन आफूसँगै छ अहिले पनि माथि फर्किँदा पनि यसले यहाँनिर यो कार्बनलाई धोका दिएको हो यो नयाँ इलेक्ट्रोफाइलको नयाँ मान्छेसँग यसको मोहनी लागेर नयाँ मन पर्यो होइन यसले झ्याप्प ल म आउँछु भन्ने बित्तिकै ल आइज त नि यहाँ भनेर यसले वेलकम हान्दियो भनेपछि यसको एउटा हाइड्रोजन त छँदैछ नि यहाँनिर यसको एउटा हाइड्रोजन त छँदैछ हरेकसँग हाइड्रोजन छ है अब हाइड्रोजन अलिकति साइड उता लाग्यो होला होइन अब त मात्र किन म अर्कोलाई नै आफूसँग राख्छु भने अर्को नयाँ साथी ल्याएर राख्यो भनेपछि यो इलेक्ट्रोफाइलको छेउमा के पनि छ यो इलेक्ट्रोफाइलको छेउमा हाइड्रोजन पनि छ है यो यही कुरा बुझाउन खोजेको है यहाँ इलेक्ट्रोफाइल पनि छ यहाँ इलेक्ट्रोफाइल पनि छ अब रिपल्सनले गर्दाखेरि टाढा होला इलेक्ट्रोनको कुरा त्यो अहिले हामीले चाहिएन त्यो छोड्यो अब यहाँ हाइड्रोजन छ भनेर बुझौँ अब यहाँ हाइड्रोजन छ भनेपछि यो ठाउँमा त प्लस भयो चार्ज छैन भनेपछि अब यो बन्ड के हुन्छ त भन्दा यो बन्ड अब यो ठाउँमा जान्छ यो बन्ड यो ठाउँमा जान्छ भनेपछि अब यो बन्ड यो ठाउँमा जान्छ भने हाइड्रोजनको के हुन्छ हाइड्रोजन त निस्किन्छ हाइड्रोजन किन निस्किन्छ यसले यो स्ट्रङ इलेक्ट्रोफाइल यसले आएर हाइड्रोजनलाई त जा आई किक आउट यु भन्यो यसलाई अब लास्टमा आएर किक आउट हान्थ्यो यत्रो बेर घुम्दै घुम्दै यहाँ धोका र माया र धोकाको कुरा हुँदै हुँदै आयो लास्टमा आएर बिचरा दुःख कसले पायो लास्टमा फाइनल धोका कसले पायो भन्दा फाइनल धोका हाइड्रोजनले पायो सो अब यहाँ के हुँदो रहेछ त भन्दाखेरि यसरी यो बेन्जिन भयो यहाँ एउटा बन्ड यहाँ अर्को बन्ड अनि यो बन्ड अब फेरि यहाँ आयो माथि इलेक्ट्रोफाइल निस्क्यो के त भन्दा निस्क्यो H प्लस यो रहेछ हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन सब्स्टिट्युसन भनेको के एउटा जाने अर्को निस्किने भनेको यदि कुनै एटम्स र ग्रुप अफ एटमले अर्को कुनै मोलिकुलको एटम्स अथवा ग्रुप अफ एटम्सलाई रिप्लेस गर्छ है रिप्लेस गर्छ भने त्यसलाई हामीले सब्स्टिट्युसन रिएक्सन भन्छौँ र यसमा हामीले यहाँको H वाला हाइड्रोजनलाई H प्लस को रूपमा निकाल्यौं सो यो के भयो हाम्रो नयाँ इलेक्ट्रोफाइल आयो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन यो मेकानिजम बुझियो हैन कसरी रहेछ भन्दाखेरि सुरुमा इलेक्ट्रोफाइल आयो यो एउटा बन्ड यता सर्यो अनि यो बन्ड सर्ने बित्तिकै यसलाई अप्ठ्यारो पर्यो सहायता माग्यो यसले छिमेकीसँग छिमेकी पनि ल छिमेकीलाई आँखा लाग्यो यसले पनि ल यसलाई छोड्दियो यसलाई माया गर्यो अब यसलाई माया गर्यो भनेपछि फेरि यो अब अब यसलाई फेरि यसलाई चाहिँ माया गर्ने अर्को छिमेकी छ माया गर्दा गर्दै सबैले माया पायो तर लास्टमा हाइड्रोजनले धोका पायो सक्यो खेल खत्तम अब केही रिएक्सन्सहरु हेरौँ है केही रिएक्सन्सहरु हेरौँ सो अब त डल्लै देखाइदिउँ अब हामीले यसरी मेकानिजम देखाउँदैनौँ है अब यो बेन्जिन भयो अब यहाँ इलेक्ट्रोफिलिक एडिसन हुन्छ है इलेक्ट्रोफिलिक एडिसन हुन्छ डिफरेन्ट इलेक्ट्रोफाइलहरुको एडिसन हुन्छ फर्स्ट गरौँ कङ्क रिएजेन्ट हो यो हाम्रो कङ्क HNO3 प्लस कङ्क भने के कन्सन्ट्रेटेड है कन्सन्ट्रेटेड कङ्क HNO3 प्लस कङ्क H2SO4 60 डिग्री सेल्सियस यो हाम्रो नाइट्रेटिङ एजेन्ट हो यो नाइट्रेटिङ एजेन्ट भनेर भन्छ यो हामीले नाइट्रो कम्पाउन्ड्स पढ्दाखेरि पढ्छौं त्यतिखेर केमा पढ्छौं भन्दा यो बनाउनलाई पढ्छौं अब यो गर्दा के हुन्छ भन्दा यहाँबाट यसरी नाइट्रोबेन्जिन भन्छ के भन्छ रे नाइट्रोबेन्जिनको प्रिपरेसनमा हामीले ए रिएक्सन पढ्छौं ल्याब प्रिपरेसनमा सो यहाँ के भयो त भन्दाखेरि यो बेन्जिन है अनि यो NO2 के हो यो इलेक्ट्रोफाइल यहाँ नाइट्रोजनमा प्लस हुन्छ यो NO2 इलेक्ट्रोफाइल भनेपछि यहाँ गएर इलेक्ट्रोफिलिक सब्स्टिट्युसन भयो प्रोसेस यही हो अब यो NO2 कसरी इलेक्ट्रोफाइल हो कहाँबाट आयो भन्ने कुरा हामीले यहाँ गर्दैनौँ त्यो हामीले हैन
नाइट्रो कम्पाउन्ड्समा गर्छौं त्यसको लागि फेरि जबरजस्त रिएक्सन छन् कसरी आयो यताउति बोन्ड सर्ने सबै छन् सो अब यो हामीले यति जान्यौं अब अर्को कुरा गरौं अर्को कन्केस्ट्रेसोफ है सरी कन्केस्ट्रेसोफ भन्नाले फ्युमिङ एस्ट्रेसोफ हाल्ने कन्केस्ट्रेसोफ भने फ्युमिङ H2SO4 फ्युमिङ एस्ट्रेसोफ युज गरेर अब हामीले यहाँ बनाउँछौं सल्फोनिक एसिड है बेन्जिन सल्फोनिक एसिड यसरी SO3H H2SO4 OH गयो OH माइनस HSO3 त्यो SO3H प्लस यो भयो हाम्रो सल्फोनिक एसिड है अब अर्को यो हाम्रो सल्फोनेसन रिएक्सन यो नाइट्रेसन है यो के नाइट्रेसन अनि यो सल्फोनेसन अनि अब गर्ने हेलोजिनेसन अब गर्ने के हेलोजिनेसन अब हेलोजिनेसन गर्न हेलोजन एड गर्न पर्यो क्लोरिन एड गरौं के को प्रेजेन्समा भन्दा FeCl3 है फेरिक क्लोराइड FeCl2 भयो फेरस क्लोराइड यो फेरिक क्लोराइड यसलाई चाहिँ डार्क कन्डिसनमा गर्यौं भने अब यहाँ Cl+ आउँछ Cl+ कसरी आउँछ हामीले सुरुमै कहाँ कुरा गरे हामीले 11 को पढ्दाखेरि गरेनौं है त्यो रिएक्सन मतलबतिर Cl+ इलेक्ट्रोफाइल हुन्छ भनेर भनेको छ हामीले इलेक्ट्रोफाइल न्यूक्लियोफाइल के भनेर बुझ्नु पर्छ त्यो हेर्नु भएको छैन भने अगाडिको भिडियो हेर्नुस् एकचोटी है अब यो हाम्रो के भयो यहाँनिर क्लोरिन यसरी आयो भने यो हाम्रो भयो क्लोरो बेन्जिन यसलाई भन्छ हामीले क्लोरो बेन्जिन सबैको छुट्टा छुट्टै च्याप्टर रहेछन् पछि यसको पर्छ यसको लागि त हामीले खासै हेर्दैन तर यिनीहरुको छुट्टै च्याप्टर रहेछ हेलो अल्केन हैन यो पछि हामी स्टार्ट गर्छौं इथर पछि त्यो यो पनि छ तर अब अझ दुईटा रिएक्सन छ नि यतापट्टि मैले देखाइदिए अब दुईटा रिएक्सन के भन्दा एउटा फ्रिडल क्राफ्ट अल्काइलेसन है के हुन्छ त भन्दा फ्रिडल क्राफ्ट अल्काइलेसन अनि अर्को हुन्छ फ्रिडल क्राफ्ट एसाइलेसन के हुन्छ रे अर्को एउटा अल्काइलेसन अर्को एसाइलेसन अल्काइलेसन भनेको अल्काइल ग्रुप जोड्ने एसाइलेसन भनेको एसाइल ग्रुप जोड्ने अब फ्रिडल क्राफ्ट भन्ने बित्तिकै हामीले FeCl3 एनहाइड्रस FeCl3 अथवा AlCl3 यो दुईटामा कुनै एउटा युज गर्दा हुन्छ FeCl3 अथवा AlCl3 दुईटा एनहाइड्रस युज गर्छौं र अब यो दुईटै रिएजेन्ट हो यो फ्रिडल क्राफ्ट अल्काइलेसन अथवा एसाइलेसनको लागि FeCl3 भनेर लेख्दियौ अब योसँग अल्काइलेसन गर्ने हो भने के गर्छौं CH3 अनि अरु कुनै हाइड्रोजन ग्रुप जस्तै याक्स हैन जेसुकै होस् के निस्किन्छ भन्दा याचक्स निस्किन्छ अहिले CH3Cl भनेर लेख्दियौ CH3Cl सो अब हाम्रो यहाँ के बन्छ त भन्दा CH3 प्लस Cl माइनस हुन्छ त्यहाँनिर टुक्रिदाखेरि जहिले फेरि Cl प्लस हुने हैन Cl माइनस भइहाल्छ नि सो अब यो बेन्जिनको यहाँ CH3 आयो है CH3 आयो यो इलेक्ट्रोफाइल हो यसलाई के भन्छौं हामी टोलुइन भन्छौं धेरैचोटि कुरा गरिसकेका छौं र अर्को अब यसमा चाहिँ के युज गर्छौं त भन्दाखेरि यसमा CH3CO यो भनेको के ग्रुप भन्दा एसाइल ग्रुप है CH3CO Cl युज गर्छौं सो यो के भयो हाम्रो सरी यो हैन यस्तो C डबल बोन्ड हो X यो चाहिँ एसाइल ग्रुप है यो चाहिँ एसाइल ग्रुप अनि यहाँ अल्काइल ग्रुप आयो R आयो यो एसाइल ग्रुप हो र यसलाई हामीले जोड्दाखेरि एसाइलेसन भनेर भन्छौं है नजुकिने यो ग्रुप एसाइल ग्रुप सो अब यहाँनिर CH3CO प्लस Cl माइनस भएर जान्छ यो इलेक्ट्रोफाइल भनेको CH3CO है यसलाई अगाडिबाट लेखौं पहिला CO कनेक्ट हुन्छ योसँग है CO CH3 अब यो भनेको कस्तो हो भन्दाखेरि यो बेन्जिन भयो यो कार्बोनिल कम्पाउन्ड हो भनेको किटोन यस्तो अनि यतापट्टि CH3 यो भनेको COCH3 यस्तो हो है यसको नाम हो एसिटोफिनोन यसको नाम के एसिटोफिनोन अनि अर्को कम्पाउन्ड हुन्छ अर्को कम्पाउन्ड के हुनुहुन्छ भन्दाखेरि यो पछि एरोमेटिक किटोनमा पढ्छौं हामी है C डबल बोन्ड O अनि अहिले जान्दाखेरि राम्रो याद गर्नु यो दुईटा बेन्जिन यसरी छ हैन किटोनसँग भने यसलाई भन्छ हामीले बेन्जोफिनोन
बेन्जोफिनोन। यदि एकतिर अल्काइल ग्रुप यस्तरी CH3 छ भने एसिडोफिनोन, दुवैतिर बेन्जिन छ भने यो भन्छ हामीले बेन्जोफिनोन है। र यतिसँगै हाम्रो इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन चाहिँ सकिन्छ है। र अब हामी इथर नेक्स्ट लेक्चरमा नेक्स्ट भिडियोमा गर्ने। यसमा चाहिँ हामीले मेन यसलाई नै फोकस गरेको भएर हामीले यो मात्र कुरा गर्यौं अहिले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन। इथरलाई हामी नेक्स्ट भिडियोमा हाल्छौं है। सो स्टे ट्युन्ड एभ्रीबडी। हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुस्, अगाडिको भिडियोहरु सबै हेर्नुस्। अरु सब्जेक्ट्सहरुको हैन, फिजिक्सको भयो, फिजिक्सको हामीले अरु डिफरेन्ट युनिट्सहरु धेरै ठाउँबाट स्टार्ट गरेका छौं। सो अझै पनि अब हामी गर्छौं इलेक्ट्रिसिटीहरु, मोडर्न फिजिक्सहरु सबै गर्छौं बिस्तारै बिस्तारै। अब एकैचोटी सबै हुँदैन यो। सो सबै हामी बिस्तारै गर्दै जान्छौं। हाइब्रिडाइजेसन फिजिकल केमिस्ट्री 12 को हाइब्रिडाइजेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ। त्यो पनि अब हामीले यो अर्गानिक गर्दा गर्दै हाइब्रिडाइजेसन सुरु गरेर अब हाम्रो अर्को कलिगले गर्नुहुन्छ, हाम्रो साथीले गर्नुहुन्छ, उहाँले गरेर उहाँले पनि अरु अर्गानिक केमिस्ट्रीको अरु च्याप्टरहरु जोइन गर्नुहुन्छ। सो हामी दुईजना एकैचोटी अर्गानिक केमिस्ट्रीमा बढ्छौं। सो धेरै कोर्स छ यसको। ओके, स्टे वाचिङ, कीप सपोर्टिङ। थ्यांक यू एभ्रीवन। जय नेपाल।